गजाननं भूतगणादिसेवितं कपीथजं भूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात्परब्रह्म तस्मै श्रीगुरवे नमः। सद्गुरुचरणकमलेभ्यो नमो नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन दर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेतनानी सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमान पक्षलाई के कसरी अगाडि लैजान सकिन्छ, आजको दिनमा कस्तो कस्तो विषयवस्तुमा प्राथमिकता दिएर हामी अगाडि बढ्ने त भन्ने जस्ता विषयवस्तुका साथ साथमा आज हामी पहिला पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ, त्यसपछि राशिफल र यदि हजुरहरूका जिज्ञासाहरू रहेका छन् भने जिज्ञासाको बारेमा पनि जानकारी लिने प्रयत्न गरिने नै छ र स्वस्थानी माग महात्म्य पनि कथा श्रवण गराउने नै छौँ। अब नै लागौँ आजको दिनको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग अनुसार आज माघ महिना शुक्ल पक्ष रहेको छ, उत्तरायण शिशिर ऋतु नल नामको संवत्सर। यसै गरी आज 18 गते बुधबारको दिन एकादशी तिथि रहेको छ, मृगशिर नक्षत्र ऐन्द्रयोग भवकर्ण द्वितीय अमृत योग रहेको छ भने मकर राशिमा सूर्य शनि, मेष राशिमा राहु, वृष राशिमा चन्द्रमा मङ्गल, तुला राशिमा केतु, धनु राशिमा बुध, कुम्भ राशिमा शुक्र, मीन राशिमा देवगुरु बृहस्पति निवास भएर आजको दिन व्यतीत हुने गरेको देखिन्छ। अब भने लागौँ आजको दिनको राशिफलतर्फ। राशिफलकै क्रममा पहिलो नम्बरमा रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सामान्यतया सानातिना केही आवश्यकहरू सिर्जना होलान्, तर पनि आफूलाई शनिदेवको ध्यान आराधना गरेर अगाडि बढ्दाखेरि सुफल प्राप्त भएर जान सक्ने सम्भावना देखिन्छ भने वाणी सम्बन्धीका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने, वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि कतिपय कुराहरू विघ्न बाधाहरू सिर्जना होलान्, त्यसमा भने आफू होसियारपूर्वक चल्नुहोस्। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले आजको समय राम्रो रहेको छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया केही सानातिना अवजसहरू सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने आर्थिक आर्जनको पक्षबाट पनि सन्तोषजनक रहेको छ। विपरीत लिङ्गहरूप्रति धेरै ठुलो विश्वास गरेर अगाडि बढ्दा सामान्यतया केही घात हुनसक्छ र धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने राम्रो सम्भावना रहेको छ वृष राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूको लागि राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने, धार्मिक विषयवस्तुको क्षेत्रबाट पनि आफूलाई मान सम्मान प्राप्ति हासिल हुन सक्ने र आर्थिक आर्जनमा भने सामान्यतया केही रोकआउटको परिस्थिति सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ। वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले पनि आजको समय अति उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ मिथुन राशि व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा राम्रो सम्भावना देखिन्छ। विपरीत लिङ्गहरूको साथ सहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट भने मध्यम खालको समय चलिरहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा धेरै ठुलो आशावादी भएर अगाडि नबढेकै राम्रो मानिन्छ कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लागु सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही अगाडि बढ्न सक्ने, विद्या बुद्धिको क्षेत्रबाट पनि उन्नति प्रगतिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस्।
र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्ययोजनाहरू अगाडि बढाउन सकिने राम्रो सम्भावना रहेको छ। राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक विषयवस्तुमा भने धेरै ठुलो महत्त्वाकाङ्क्षी भएर अगाडि नबढेकै राम्रो मानिन्छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागौँ कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूको लागि वाणी सम्बन्धीका कुराहरूमा भागदोषको अवस्था सिर्जना हुन सक्ने सम्भावना रहन सक्छ भने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगति हुन सक्ने बौद्धिक क्षेत्रमा पनि राम्रो सम्भावना रहेको छ र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट कार्यक्षेत्रमा अगाडि बढ्नको लागि केही राहत मिल्न सक्ने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा पनि सन्तोषजनक देखिएको छ। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लागो तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ भने विद्या बुद्धिको क्षेत्रमा सोच विचार गरे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सकिने र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट विश्वासघात हुनसक्छ। त्यसमा पनि आफू भैरव देवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि वैदेशिक कार्यक्षेत्रका दृष्टिकोणले सामान्यतया ढिला सुस्ती र समस्या हुन सक्ने सम्भावना रहन सक्छ भने विपरीत लिङ्गहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने र शत्रुवर्गबाट एकदमै विचारपूर्वक चल्नुहोस्। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूको लागि आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक रहेको छ भने दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट उन्नति प्रगति हुन सक्ने र विद्या बुद्धिको क्षेत्रमा पनि मान सम्मान प्राप्तिको योग रहेको देखिएको छ भने शत्रुवर्गबाट एकदमै होसियारपूर्वक चल्नुहोस् र धार्मिक विषयवस्तुको क्षेत्रमा पनि राम्रो रहेको छ। धनु राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ इष्टमित्रहरूको साथ सहयोगमा कुनै पनि विषयवस्तुको क्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट केही राहत मिल्न सक्ने जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। विद्या बुद्धिको क्षेत्रमा पनि राम्रो रहेको छ भने राजनैतिक नोकरी र व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुरूप कार्यक्षेत्रहरू अगाडि बढाउन सक्ने आजको सम्भावना देखिएको छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा अब लाग्यो कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आर्थिक आयोजनको पक्षबाट सन्तोषजनक देखिएको छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा यदि लाग्दै हुनुहुन्छ भने त्यस पक्षबाट पनि लाभ मिल्न सक्ने र जग्गा जमिन घर परिवार सवारी साधन सुगन्ध गणितीय पक्षहरूबाट उन्नति प्रगतिको योग रहेको देखिएको छ। अवश्य नै शुभ रहोस् कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल। राशिफलकै क्रममा अब लाग्यो अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आर्थिक आयोजनको पक्षमा सामान्यतया केही ढिला सुस्ती र समस्याग्रस्त हुन सक्ने सम्भावना रहन सक्छ। दाजुभाइ इष्टमित्रहरूको साथसहयोगबाट कुनै पनि कार्यक्षेत्रमा अगाडि बढ्नको लागि आफू गणपति देवताको ध्यान आराधना गरेर अगाडि बढ्दा सुफलदायक देखिन्छ भने विपरीत लिङ्गहरूको साथसहयोगबाट कार्यक्षेत्रमा अगाडि बढ्नु पर्दाखेरि राम्रो लाभ मिल्ने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल, राशिफलकै क्रममा यदि हजुरहरूले आफ्नो बारेमा आफ्नो घर परिवारको बारेमा दाम्पत्य जीवन प्रेम विवाह वैदेशिक यात्रादेखि लिएर कुनै पनि विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। अहिले भने हामी स्वस्थानी माग महात्म्यतर्फ लागौँ। ओम यम ब्रह्मावरुणेन्द्र रुद्रमरुता स्तुन्वन्ति दिव्यै तवैरे वेदै सङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
श्रीमा चंदन चरचित जल वपु शुक्लंबरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंगयते गिरिम यात कृपातमहं वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद् वक्षामि नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत मुदीरये बोलो सुस्तानी भगवती को जय होस्। कुमार जी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यस त्यहाँ पछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिए। यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्तै छैन। उनलाई नखाई कसरी एक्लै खाऊ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए। यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा शाली नदी र त्रिशुली नदीको दोभानमा श्री स्वस्तानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली छाडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेटाएँ, त्यो तपाईँलाई नखुवाई एक्लै कसरी खुवाऊँ? दुई दुई बाँडेर खाओला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिन। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाई एक्लै कसरी खाऊँ? दुई दुई रोटी बाँडेर खाउँला, घर जाउँ भने आए, तिम्रो मुख हेरेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती दुई खाए। रोटी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि हवस, लक्ष्मी प्राप्त हुन्, शत्रुनाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो, त्यसलाई नवग्रहले पीडा नगरुन्, राज्य लक्ष्मी त्यसका वशमा रहन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिन। यसरी आशीर्वाद दिएर नागनागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई सोधे, तिमी देवकन्या, विद्याकन्या अथवा स्वर्गका स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा को हौ? यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुण पुरणका अग्नि स्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आई श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्तानी परमेश्वरीको व्रत गरेर रात्रिमा जागरण गरेँ भनी
लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवरास्ता हाम्रो देशका राजा भएका छन्। यो कुरा के कसो हो राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गए। हे महाराज भनी चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन्की होइनन्, विचार गरी बक्सोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पति चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यो। चन्द्रावती मेरी पत्नी हो, राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याओ भनी उत्तम वस्त्र अलङ्कार पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने हे मन्त्री हो, मेरी स्त्री चन्द्रावती शाली नदीका तिरमा आएर बसिरहेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरी नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन जाउँला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरू पछि लगाई आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू यहाँ आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर हे स्वस्ताने परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत पूर्ण गरे, आजै भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। म पापिनी भए र दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ भनी बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइ निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचे। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन्। नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यो। म राजा भएको तिमीले थाहा पाएनौ कि मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै बसे कि मलाई त लावण्य देशका प्रजागणले भनेर पो थाहा पाए। फेरि तिमी पनि पहिले कि जस्ती छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइतै बसिरहेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ। उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित बिदा मागे डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हत पताइरहेकी थिएँ। संयोगले त्यसै दिन माघ शुक्ल पूर्णिमा रहेछ, यहाँ आउने बाटोमा एउटा जङ्गल रहेछ, त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री सुस्तानी परमेश्वरको व्रत गर्न लागेका डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, यहाँ पर केही पाए खाएर आउँदछौँ। तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिए। न मनेर आई मलाई प्रसाद दिए, त्यस बेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची दलिमली पारी मिल्काइदिएँ।
र डोलेहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि साँगुद्वारा पारी तर्न लाग्दा अकस्मात चौधुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो। पुल भाँचियो, म पनि डोलीबाट लडी साली नदीमा परेँ। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मुर्चाउने कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि सिद्धि हरायो। नजिकै तटमा पडिरहेँ निकै दिनपछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आएर हे पापिनी तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुकी गयो। राजमातालाई खाना भनेर पकाइराखेको भात रहेछ त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा भनी अनि स्वस्थानी परमेश्वरको व्रत गरेस् र त तेरो समस्त पाप क्ष रोग नाश हुनेछ भनी ती ब्राह्मण घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आई मुख नधोएरै खान तयार भएँ त भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा दिन आयो। स्वर्गबाट स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले उनलाई देखेँ। अनि चार हात पाउ टेकेर गए। तिनीहरू कहाँबाट आएका हौ? केही खानेकुरा भए मलाई देऊ, पुण्य होला के पापले यस्ती भएँ भन्दा उनीहरूले भने हामी इन्द्रका अप्सरा हुँ। श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। अब त स्वस्थानी परमेश्वरको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप नाश होला, यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने यस्तो स्थितिमा परे कि पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री कोदेला के चाहिन्छ मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरी एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहाँ आए। हे स्वामी, महिना दिनमै स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मेरो कुचेष्टा रोग सबै निको भयो। हात पाउ पहिलेका जस्तै भए र अप्सराहरूसित भने हे अप्सरा हो, तपाईँहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरेको छु। महिना दिन भयो, अब स्वस्थानी परमेश्वरको पूजा गर्न मसँग केही पनि सामग्री छैन। कसरी गर्ने भन्दा अप्सराहरूले भने सामग्री नभए साली नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरे। त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरूसित प्रसन्न भए। सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पुष्प
आठ पान आठ कोट का सुपारी आठ यज्ञ सूत्र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गंगाजीमा मेरा स्वामी सित छिट्टै भेट होस् भनी बगाइदिए। प्रात काल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ र त्यत्तिकैमा लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चित भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल, देवताको पनि देवता, यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरी देवीलाई बारम्बार दण्डवट प्रणाम गर्दी भइन्। यति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मी कुमार अगस्त संवाद श्री स्वस्थानी परमेश्वर व्रत कथायम चन्द्रावती वृतांत कथनम नाम सप्तविंशोऽध्याय श्री हरये नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमन् दिनकर किरण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शशशालिनी देशोऽयं चोवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृत्ति देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड़िया पहा कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणाय इति समर्पये तत। बोलो स्वस्थानी भगवती को जय होस्। र समस्त दर्शक वृन्द, आगामी दिनमा पनि हामी स्वस्थानी भगवती को कथा प्रसंग ज्योतिषीय परामर्श का साथ साथ में हामी राशिफल लिएर उपस्थित हुने नै छौ। र अहिलेलाई पनि यदि हजुरहरू प्रत्यक्ष रूप में ज्योतिषीय परामर्श का साथ साथ में भेट करना चाहनुहुन्छ भने अवश्य नै पर्सनल नंबर में भी संपर्क कर सक्नुहुनेछ। संपर्क नंबर रहेको छ 9852025151 र 9874172551 में संपर्क करें बुटोल को मिलन चौक में आए भेट कर समस्त विषय वस्तु के बारे में जानकारी लिएर अगाडि बढ्न सक्नुहुनेछ भने अहिलेलाई पनि म यहाँहरु समक्ष बिदा हुन खोजे। जय हिन्द, संस्कृतम, जय नेपाल, हरिओम तत्सत्।